साथी सोसेक नेपाल दैलेखको आयोजनामा एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पडेस्क नेपालको सहयोग र दुल्लु नगरपालिका 12 को समन्वयमा अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवसको अवसरमा दुल्लु नगरपालिका 12 मा धामी जागरी पण्डित शिक्षक किशोर किशोरी र जनप्रतिनिधिहरूसँग मर्यादित महिनावारी कसरी गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विशेष गरेर सुदूर तथा मध्यपश्चिम क्षेत्रमा छाउपडी प्रथाले जडो गाडिरहेको छ, जसका कारण महिलाहरू विभिन्न मानवीय तथा प्राकृतिक घटना परिघटना र विपत्तिको शिकार बनिरहेका छन्। स्वच्छता व्यवस्थापन गर्नेछौ। हाम्रो घरमा हाम्रा छोरी बहिनी बुहारीहरूलाई चर्पीको प्रयोग गर्न नलगाउनेछौ। हामी हाम्रा छोरी बहिनीहरूलाई सुरक्षित स्थानमा घरमा नै सुत्ने व्यवस्था गर्नेछौ। हाम्रा छोरी बहिनीहरूलाई मर्यादित रूपमा काम गराउन र पोषणयुक्त खाना खुवाउन तयार छौ। यसबाट मुक्त गर्नका लागि परियोजनाले काम गर्दै आइरहेको छ। सुरक्षित महिनावारी तपाईँ हाम्रो जिम्मेवारी भन्ने नाराका साथ अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रममा घरका महिलाहरूले महिनावारी भएको समयमा पनि अर्का महिलालाई उस्तै व्यवहार गरे, पुरुषहरूले किन घरमै नराखेको भनेर प्रश्न नगरे, दिदीबहिनीहरूलाई समान व्यवहार गर्नुभयो भने पुरुषले किन भित्रै बसेको भन्छ भन्ने जस्तो मलाई लाग्दैन भन्दै अध्यक्ष लीलाराम लम्साल भन्ने त छैन, तर घरको जो महिलाहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले छोरी बुहारीमाथि समान व्यवहार गर्नु भने मलाई लाग्छ यसमा पुरुषले तैँले किन गरी बाहिर बस्छन् भन्ने किसिमको कोहीबाट आउँछ भन्ने मलाई लाग्दैन। त्यसैले अलिकति आमा समूह र स्वयंसेविका मार्फत आमा समूह र अलिक कम्तीमा यस्तो किसिमको सचेतनामूलक तालिम स्थानीय जनप्रतिनिधि महिला स्वयंसेविका तथा बाल बालिका र किशोरीहरूको उपस्थिति रहेको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले आफ्नो धारणा राखेका थिए। महिनावारी भएको बेला हामी अब बच्चा उत्पादन भएको हाम्रो अनि अब सरसफाई गर्नु पर्यो, प्रत्येक व्यक्तिले सरसफाई गर्नु पर्यो अनि सफा ठाउँमा बस्नु पर्यो। हामी पहिला छगटमा बस्थ्यौँ, धेरै मान्छे बस्थ्यौँ, मै बस्थेँ, मैले पनि बनाएको छु, अलग्गै बाख्राको माथि बनाएको थिएँ, तर त्यो बाटो हट्दै हट्दै अहिले संस्थान लाग्दा संसार भएको बेला अहिलेदेखि म भान्सामा सोध्छु, तर बार्ने क्रममा अब आफ्नो अब परम्परा अहिलेसम्म सोडी छैन किन नार्ने, अहिले उहाँहरूले बनाएस्तै हो, तिथिमा 5 दिन बार्छौँ हामीले, तर सफा खाने र स्वच्छ ठाउँमा बस्ने, तर सबैले अहिले छगट कहीँ छैन हाम्रो, त्यतिखेर हामीले भत्काइसकेका हौँ, छगट छैन तर महिनाले भएको बेला सबैले भान्साकोठा बस्छौँ, यति बेला मान्छेले गरौँ पछि उचाउनुहुन्न भन्छौँ हामी, भारी बोक्छौँ, त्यतिखेर त पाखा लागेको थियो त दाउरा जा घाँस जा भन्ने कुरा तिमीले रहटाऊ, यति बेला हामीलाई पोसिलो खानाको आवश्यक पर्छ, त्यो हामीले आफैबाट सुरु गर्नुपर्छ। जस्तै मैले त अहिले यहाँ भने तर घर गएर मैले पनि मम्मीले जस्तै बाहिर बसै नानी भनेपछि मैले पनि त्यो बस्नै पर्यो, नमान्ने कुरा भएन, अनि मैले पनि त्यही गर्छु कि जो मैले गरेको देखेर अरूले पनि गर्नुहुन्छ, त्यो सबै नगरौँ हामी सबैले मिलेर, जस्तै कि अब उहाँ नै अब सर हुनुहुन्छ अनि उहाँले नगर नानी भनेपछि मेरो घरको मम्मीले यस्तो नगरे तैँले भनेपछि मैले पनि गर्नु भएन नि, अब मम्मीले भिर्त जानुदेखि त म पनि जान्छु, त्यस्तो भयो। अन्तर्क्रिया कार्यक्रमको सञ्चालन परियोजना प्रमुख महेन्द्र अधिकारीले गर्नुभएको थियो। एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रमको सहजीकरणमा महिनावारी स्वच्छता दिवसको अवसरमा श्री जनता माध्यमिक विद्यालय लैनचौरमा महिनावारी बार्ने प्रथाले समाजमा पारेको असर र न्यूनीकरणका उपायबारे वक्तित्व कला प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। विशेष गरेर सुदूर तथा मध्यपश्चिम क्षेत्रमा छाउपडी प्रथाले जडो गाडिरहेको छ, जसका कारण महिलाहरू विभिन्न मानवीय तथा प्राकृतिक घटना परिघटना र विपत्तिको शिकार बनिरहेका छन्। यसबाट मुक्त गर्नका लागि परियोजनाले काम गर्दै आइरहेको छ। Come on, come on, come on.
स्थानीयवासी अभिभावक र विद्यार्थीहरूको सहभागितामा नारा जुलुसका साथ गाउँ परिक्रमा गरे। महिनावारी बार्ने प्रथाले समाजमा पारेको असर र न्यूनीकरणका उपाय बारेमा वक्तित्व कला प्रतियोगिता सञ्चालन भएको थियो। उक्त वक्तित्व कला प्रतियोगितामा 8 जना बालबालिकाले भाग लिएका थिए। प्रतियोगितामा प्रथम रमिता कुमारी साई, द्वितीय अस्मिता कुमारी साई र तृतीय संगीत साई भएका थिए। कार्यक्रम सोही विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश साईको अध्यक्षतामा सम्पन्न भएको थियो भने उक्त कार्यक्रममा विद्यार्थी, शिक्षक र स्थानीयवासी अभिभावकहरूको उपस्थित रहेको थियो। यसै गरी महिनावारी स्वच्छता दिवसकै अवसरमा डुङ्गेश्वर गाउँपालिकाको तुलसेनी खानेपानी तथा सरसफाई योजनामा घरेलु प्याड निर्माण गरी अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवस 28 मे 2024 कार्यक्रम सम्पन्न गरिएको छ। डम्बर विश्वकर्मा, ज्वाला सन्देश, दैलेख।